दर्शकबिन नमस्कार, विशेष प्रस्तुति चुनाव चुनौती र चिन्तामा यहाँलाई हार्दिक स्वागत छ। संविधान सभाको दिनगन्ती सुरु भइरहँदा हामीले विभिन्न श्रृङ्खलाहरू मार्फत चुनाव केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो विशेष श्रृङ्खला पनि संविधान सभा चुनाव सम्बन्धी जारी रहनेछ। उम्मेद्वारहरू राजनैतिक दलहरूबाट आफ्ना मुद्दासहित आइरहँदा स्वतन्त्र उम्मेद्वारहरूको पनि चर्चा यो पटक प्रशस्त मात्रामा छ। हुन त अघिल्लो संविधान सभामा पनि दुईजना स्वतन्त्र उम्मेद्वार विजय भएका थिए र यो पटक स्वतन्त्र उम्मेद्वारको सबभन्दा बढी चर्चा काठमाडौँमा छ। हामीसँग यति बेला विवेकशील नेपाली भन्ने एउटा समूह जो राजनैतिक दलको रूपमा त दर्ता छैन तर उहाँहरू चुनावी अभियानमा हुनुहुन्छ। चारवटा निर्वाचन क्षेत्रमा चारजना स्वतन्त्र उम्मेद्वारका प्रत्याशी भएर एउटै चुनाव चिन्ह कुकुर चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। उहाँहरूमध्ये दुईजना काठमाडौँ क्षेत्र नम्बर पाँचका स्वतन्त्र उम्मेद्वार उज्जवल थापा र काठमाडौँ क्षेत्र नम्बर चारका स्वतन्त्र उम्मेद्वार सन्तोष प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। सबभन्दा सुरुमा उज्जवलजी, तपाईँहरूले रोजेरै यो कुकुर चुनाव चिन्ह रोज्या कि निर्वाचन आयोगले दिँदा संयोगले यो चुनाव चिन्ह पर्या? निर्वाचन आयोगले एउटा लिस्ट दिनुभयो, त्यो लिस्टबाट चाहिँ हामीले रोजेकै हौ। किनकि यो कुकुर चिन्हमा चाहिँ समाजमा नकारात्मक दृष्टिले हेर्ने चलन छ, त्यही नकारात्मक दृष्टिलाई चाहिँ हामीले पोजिटिभ यसको साइन पनि छ भनेर चाहिँ लिएका हौँ। किनकि यसको तिनवटा गुण छन्, इमान्दार, वफादार र आफ्नो मालिकप्रतिको लोयल्टी छ, त्यो भएको हुनाले पहरेदार भएको हुनाले नै लिएको हौँ। सन्तोषजी, जस्तो तपाईँहरूले आफ्नो चुनावी नारामै आकर्षक ढङ्गबाट कुकुरलाई भोट दिउँ, इमान्दार छ, वफादार छ, भोट हाल्न शानदार छ भनेर भन्नुभएको छ, यो 22 वर्ष जस्तो कसैलाई गाली गर्नु पर्यो भने कुकुर भनेर दुत्कार्ने प्रचलनमा तपाईँहरूले त्यही चुनाव चिन्ह किन लिया? हो, हामीलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ। अघि उज्जवल दाईले भने जस्तै कुकुर चाहिँ इमान्दार वफादार भएको कारणले गर्दाखेरि चाहिँ एउटा कुकुर भन्ने एउटा शब्दावलीलाई त हामीले चाहिँ मान्छेको पर्सेप्सन यो भनौँ न, हप्ता 15 दिनमै यो मान्छेको पर्सेप्सन चेन्ज भइरहेको छ कि ए हो कुकुर चाहिँ साँच्चै अर्को एङ्गल, कुकुर चाहिँ साँच्चै इमान्दार वफादार हुन्छ। बिचमा संयोगले कुकुर तिहार पनि पर्यो, हामी वर्षको एक वर्ष कुकुरलाई एकपल्ट कुकुरलाई पूजा पनि गर्छौँ, त्यो कारणले गर्दाखेरि पर्सेप्सन चेन्ज भइराखेको छ, हामीले छानेकै त्यही नै हो। उज्जवलजी, हुन त स्वतन्त्र उम्मेद्वारलाई सबभन्दा गाह्रो भनेकै के हो भने न सङ्गठन हुन्छ न जनशक्ति हुन्छ, केही पनि हुँदैन, त्यसैले चुनाव चिन्ह चुनाउनै गाह्रो, त्यसैले अलिक फरक खालको अलिक व्यङ्ग्यात्मक खालको चुनाव चिन्ह भयो भने त्यो पनि क्रेडिट हुन्छ भन्ने पनि लाभ थियो होला। अवश्य थियो, किन भन्दाखेरि यो कुकुर भन्ने शब्दलाई अघि मैले भनेको थिएँ समाजमा विकृतिको रूपमा हेरिन्थ्यो अनि यसले गर्दा मान्छेको मुहारमा पहिला हाँसो आइहाल्छ। किनकि अहिले चुनाव चिन्ह चिनिनु पनि एउटा ठुलो कुरो हुन्छ एउटा स्वतन्त्र उम्मेद्वारको लागि। यो प्रश्न चाहिँ म सन्तोषजीलाई नै सोधौँ होला। हामी कहाँ संविधान सभा भनौँ अथवा प्रतिनिधि सभामा उम्मेद्वार बन्नलाई 25 वर्ष उमेर पुग्नु पर्दछ। हजुर, यसको अर्थ तपाईँ नेपालको सबभन्दा कम उमेरको उम्मेद्वार होला। 15,000 उम्मेद्वार छन् समानुपातिक, 9,000 प्रत्यक्ष, 6,000 गरेर तपाईँ 25 वर्षको हुनुहुन्छ। ल, सम्भवतः सबैभन्दा कान्छो उम्मेद्वार, तर कान्छो उम्मेद्वार भनेर निर्वाचन आयोगले लेखेर दिएको चाहिँ छैन, तर 25 वर्ष पुगे सम्भवतः सबैभन्दा कान्छो उम्मेद्वार पनि निकै होला नि, तर कान्छोहरूमा पर्छु म पनि। किन राजनीतिमा आउन मन लाग्यो? राजनीति सबै कुरा राजनीतिले निर्धारण गर्दो रहेछ कि। म खासमा उद्यमशीलतामा विश्वास गर्छु, अहिले कम्पनीहरू पनि चलाइराखेको छु, लगभग 50 जनालाई रोजगार दिइराखेको छु, नेपालमा, सिङ्गापुरमा, न्युयोर्कमा कम्पनी छ, मेरो सफ्टवेयर कम्पनी छ। तर आफू मात्रै भएर भएन कि, आफू मात्रै भएर नहुँदो रहेछ, एउटा राजनीतिक सबै कुरा चाहिँ राजनीतिले निर्धारण गर्ने भएको कारणले गर्दाखेरि हामी जस्ता युवाहरू चाहिँ राजनीति बिग्रियो होइन, राजनीति भत्कियो, राजनीतिमा नेताहरूले बिगारे भनेर चाहिँ गाली गरेर चिया पसलमा गाली गरेर गफ गर्छौँ, एउटा गफ गर्ने मेलो भन्छ, ठाउँ भन्छ, त्यो नभएको नै आफै चाहिँ बिग्रेको छ, भत्किएको छ नि, आफै सफा गर्न चाहिँ त्यसलाई अग्रसर हुँदैन कि। सो हाम्रो प्रमुख कुरा के भनेर भन्दाखेरि हामीले बिग्रेको छ भत्किएको छ भनेर मात्रै भनेर हाम्रो रेस्पोन्सिबिलिटी उत्तरदायित्व पुरा हुँदैन एज अ सिटिजन, एज अ नागरिक चाहिँ। त्यो भएको कारणले गर्दाखेरि कोही न कोही अगाडि आएर सफा गर्नलाई चाहिँ लाग्नै पर्छ भन्ने हिसाबले हामीले चाहिँ ल ठिक छ, इट्स राइट टाइम, सही समय छ, राजनीतिमा आउनुपर्छ, मेरो उम्मेदवारी मात्रै नभएर एउटा सोच, हाम्रो उम्मेदवारी चाहिँ विवेकशील नेपालीको उम्मेदवारी चाहिँ एउटा सोचको रूपमा आइराखेको छ। राष्ट्रभरि चाहिँ पढे लेखेका, नियमित आमदानीको स्रोत भएका युवाहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने एउटा सोचको सुरुवात चाहिँ हामीले गर्न खोजिरहेको बागमती थप्दै हुनु थियो। यसमा एक सानो कुरा थप्ने, हामी यो देशमा अझै पनि मण्डेला, गान्धी, बुद्ध, पशुपतिनाथ कोही आएर बचाइदिएला भनेर कुरिरहेका छौँ धेरै जसो, त्यही भएर
मुख्य कुरा के विकल्प कुरेर भएन आफै बन्नु पर्छ भन्ने चेतना चाहिँ अहिले हामीमा आएको छ र त्यही भएर हामी चाहिँ मैदानमा उत्रेर राजनीतिलाई को संस्कारै बदल्नलाई चाहिँ हामी भित्र छिरिरहेका छौँ बागमती फोहोर छ भनेर दशकौँदेखि सुन्यौँ तर त्यो फोहोर सफा गर्नलाई त्यहाँभित्र नपसेसम्म त सफा हुँदैन दुर्गन्ध छ भन्ने मात्रै दुत्कार्नु मात्रै भएन भन्ने एक्ज्याक्ट तर अब त्यो यति सुन्दर कुरा गरिरहँदा नि हामी कहाँ चुनाव जित्नका लागि मैले अघि अघिल्लो संविधान सभाको कुरा पनि गरेँ स्वतन्त्र त्यस्ता पात्रहरूले जित्छन् बबन सिंह उनी उनको आकर्षण आभा भन्ने भन्दा पनि उनले उनको पृष्ठभूमि त्यो पनि हिंसात्मक पृष्ठभूमिलाई उपयोग गरे अर्का पात्र दिवंगत भए केही समय अगाडि उनी पनि त्यो बाहुबलकै कारणले जितिया थिए अब तपाईँहरू इमान्दार सोच लिएर त्यो पनि काठमाडौँमा यत्र कडा टक्राव भएका निर्वाचन क्षेत्रमा उड्दै हुनुहुन्छ यो त आफ्नो चर्चाको आधार पृष्ठभूमि मात्रै होला होइन हामी जहाँ हामी जित्न सक्छौँ त्यहीँ उठिरहेछ मलाई किन लाग्छ मेरो आफ्नो हेऱ्यो भने म यही क्षेत्र नम्बर 5 होइन हुर्केको यहीँ बुढाइनगण्ड स्कुलमै पढेँ यहीँ पछि अमेरिकाबाट फर्केर पनि यहीँ आएर बिजनेस खोलेँ यहीँ मैले धेरै रोजगारको सृजना गरेको छु यो सबै आधारले गर्दाखेरि मैले आफूलाई एउटा यङ उम्मेदवार होइन एउटा स्वतन्त्र उम्मेदवारको रूपमा हेरिरहेको छैन कि म त यहाँको बेस्ट क्यान्डिडेट हुँ भनेर हेरिरहेको छु आफूलाई तपाईँकै क्षेत्रमा कङ्ग्रेसबाट नरहरी आचार्य छन् जो अघिल्लो पालि जिते एमालेका महासचिव ईश्वर पोखरेल छन् अरू त्यस्तै हस्तीहरू छन् चुनाव जित्ने जग भनेकै व्यक्तिभन्दा पनि पार्टी प्रधान भन्ने कुरा आज पनि हटेको छैन कयौँ दशकसम्म नहट्ला हाम्रो जस्तो थर्ड कन्ट्रीमा अनि त्यो अवस्थामा त त्यो खालि एउटा बिम्ब एउटा सङ्केत अथवा विवेकशील नेपालीको प्रतिनिधित्व भन्ने मात्रै होला प्रकारान्तरले यो निर्वाचनमा अलिकति फरक छ किन हाम्रो क्षेत्र भने अलिक सुगम क्षेत्र हो जहाँ सचेत युवाहरू धेरै छन् र यसपालि चाहिँ उम्मेदवारको पृष्ठभूमि हेर्ने चलन बढेको छ र यो पृष्ठभूमिको उम्मेदवारको पृष्ठभूमि हेर्दाखेरि कसले बोल्छ र कसले गर्छ भन्ने चाहिँ प्रश्न आउँछ र मेरो आफ्नो पृष्ठभूमि हेर्नुभयो भने मैले अहिलेसम्म बाहिर बसेर गरेको छु उहाँहरूको पृष्ठमा हेर्नुभयो भने अहिले उहाँहरूले विगतको 4 के गरेर देखाउनु भयो भनेर भन्दाखेरि उहाँले बोलिराख्नु मात्र भएको छ र यसरी चाहिँ मेरो विचारमा अहिलेको क्षेत्र नम्बर 5 भनौँ न नागरिकहरूले चाहिँ छुट्याउन सक्छन् कि कसले बोलिरहेका छन् र कसले गर्नेवाला छ सन्तोषजी तपाईँले चुनावका प्रचारका लागि निकाल्नु भएको यो घोषणा पत्र भनौँ अथवा प्रतिबद्धता पत्र मेरो हातमा छ यहाँ अघिल्लो संविधान सभा विघटन भएका मूलभूत मुद्दाका विषयमा तपाईँहरूले केही चर्चै गर्नुभएको छैन भन्न खोज्या संहिताको विषयमा तपाईँहरूको अवधारणा के अथवा पर्सनल्ली एकजना उम्मेदवारको अवधारणा के किनभने स्वतन्त्र भइसकेपछि आफै एउटा राजनैतिक दल हुन्छ सम्पूर्ण उत्तरदायित्व आफै एउटा व्यक्ति हुन्छ शासकीय स्वरूपमा धारणा के अरू डिस्कोर्सहरू छन् धर्मनिरपेक्षता सापेक्षताको मुद्दा राजतन्त्र र गणतन्त्रको मुद्दा अथवा समावेशिता यी मुद्दाहरूमा त तपाईँले उल्लेख नै गर्नुभएको छैन खालि शान्त र समृद्ध नेपाल परिवर्तन सम्भव छ हाम्रै कालमा भन्ने चमक धमक पूर्ण वाक्यांश मात्रै छ तपाईँले भन्नुभयो ठिकै कुरा हो होइन तर त्यहाँ अलि राम्रोसँग हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ हामीले सबै कुरामा जुन शासकीय स्वरूपको कुरामा होइन त्यहाँपछि धर्मको कुरामा बोलेका छौँ संहिताको कुरामा बोलेका छौँ संहिताको कुरामा चाहिँ हामीले जातीयतामा देशलाई बाँड्नु हुँदैन भनेर भनेका छौँ अहिले भएका 5 क्षेत्रहरूलाई नै चाहिँ अलि बढी इम्पावर गरेर अलि बढी स्वायत्तता प्रदान गरेर त्यसैलाई चाहिँ सङ्घको रूपमा विकास गरेर लिएर जान सकिन्छ भनेर भनेका छौँ अरू नयाँ जातीयताका आधारमा अथवा जुन कुरा गरिँदैछ नि यहाँनिर होइन त्यसले चाहिँ समग्र देशको भविष्यलाई चाहिँ राम्रो गर्दैन होइन देशको एकताको जुन एउटा अहिलेसम्मको जुन स्वरूप छ त्यसलाई राम्रो गर्दैन र संहिताको मुद्दा पनि सबैभन्दा पहिला गएर चाहिँ फाइनेन्स के भन्छ अर्थतन्त्रमा गएर जोडिन्छ कि होइन अर्थतन्त्र र सामर्थ्यमा गएर जोडिन्छ त्यस भएको कारणले गर्दाखेरि हिमाल पहाड तराई मिलाएर हामीभन्दा धेरै अगाडिका हाम्रा पूर्वजहरूले हो न त्यो उहाँले बनाउनु भएको छ त्यसले गर्दाखेरि चाहिँ आर्थिक रूपमा पनि सम्भव छ जस्तो लाग्छ त्यो कुरा त्यो भएकोले भएका 5 क्षेत्रलाई नै चाहिँ अलि बढी स्वायत्तता प्रदान गरेर अलि बढी चाहिँ शक्ति प्रदान गरेर त्यसैलाई नै चाहिँ सङ्घको रूपमा विकास गरेर लिएर जान सकिन्छ भनेर भनेका छौँ हामीले सङ्गठनको विषयमा धर्मको विषयमा चाहिँ धर्म परिवर्तन गर्नु गैर कानुनी हुनेछ होइन धर्म फोर्स्ड के भन्छ एकदम जुन लादिएको धर्म परिवर्तन चाहिँ गैर कानुनी हुनेछ तर धार्मिक स्वतन्त्रतामा चाहिँ हामी विश्वास गर्छौँ भनेर भनेका छौँ शासकीय स्वरूपमा चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ राष्ट्रपति आलङ्कारिक राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ र हामी एउटा म सन्तोष प्रधान मात्रै होइन विवेकशील नेपालीको प्रतिनिधित्व हो
हामीले चाहिँ चार जना चारवटा ठाउँबाट उठिराखेका छौँ। यो हाम्रो प्रतिनिधित्व भनेर भन्न रुचाउँछु। अझ म हामी अरू स्वतन्त्र नर्मल स्वतन्त्र उम्मेदवारभन्दा केही विशेष रूपले आइराखेका छौँ। के थप्दिनुहुन्छ उज्जवलजी यसमा? होइन, उहाँले धेरै कुरा भनिसक्नुभयो। अहिले मैले कुरा गर्दाखेरि पनि के हुन्छ भने हामीले अहिले मुख्य स्ट्यान्डर्ड्सहरूमा हाम्रो डकुमेन्ट छ, हाम्रो एउटा वेबसाइट पनि छ leadnepal.com भन्ने, त्यसमा हामीले हरेक मुद्दामा अल्पकालीन मध्यमकालीन र दीर्घकालीन रणनीति के हुनुपर्छ, के मुख्य स्ट्यान्ड छ भनेर चाहिँ मजाले लेखेका छौँ हामीले। अब मुद्दा राम्रो हुँदैमा अथवा अभिव्यक्ति राम्रो हुँदैमा भन्ने भन्दा पनि घुमिफिरी रोमचाचार अन्तर्मनमा काहीँ न काहीँ त लागिरहेको छ कि यो एउटा पोलिटिकल स्टन्ट मात्रै हो तपाईँहरूको। होइन, यसलाई म थोरै कुरा गरिहालौँ। गान्धीले जुन बेला भारत छोडो आन्दोलन सुरु गरेका थिए, म एकदम इन्डिकेटिभ रूपमा भनौँ, जुन बेला भारत छोडो आन्दोलन सुरु गरेका थिए त्यो बेलामा अधिकांश भारतीयहरूलाई चाहिँ अङ्ग्रेजहरूलाई पनि विश्वास थिएन एक दिन अङ्ग्रेज फालिन्छ इन्डियाबाट भनेर, भारतबाट भनेर। है, जुन दिन बिपीले सुरु गरेको थियो कङ्ग्रेस, त्यो दिन चाहिँ एक दिन राष्ट्रियता प्रजातन्त्र समाजवाद र कङ्ग्रेस यति ठुलो पार्टी होला भनेर कसैले सोचेकै थिएन। 52 सालमा पनि माओवादीले सुरु गर्दाखेरि, जनयुद्ध सुरु गर्दाखेरि कसैले विश्वासै गरेका थिएन। त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देव हुनुहुन्थ्यो, उहाँले विश्वासै गर्नु भएको थिएन माओवादी एक दिन यसरी सत्तामा आउँला, यसरी शक्तिमा आउँला भनेर। भनेपछि राजनीतिमा भन्न सकिँदैन। 1984 भारतीय जनता पार्टीको कङ्ग्रेस यो के भारतीय संसदमा हेर्नुहुन्छ भने सिट एकदमै थोरै थियो, 2-3-4-5 मात्रै थियो। 1900 त्यसकै 10 वर्ष पछाडि अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीबाट प्रधानमन्त्री भइसकेको थियो। त्यही भएर राजनीति परिवर्तन हुन समय लाग्दैन। हामीले एउटा सोचको सुरुवात गरेका छौँ र त्यो सोचको सुरुवात चाहिँ ले चाहिँ पुरै पूर्वदेखि लिएर पश्चिम, पूर्व चाहिँ मेचीदेखि लिएर पश्चिम महाकालीको सम्पूर्ण हामी जस्तै नेपाली युवाहरू हुन्छ, त्यो युवाहरूलाई चाहिँ तताइराखेको छ कि त्यो युवाहरूलाई चाहिँ एउटा ऊर्जा प्रदान गरिरहेको छ। ए, हामी जस्तै ठिटोहरूले, हामी जस्तै केटाहरूले गर्न सक्ने रहेछन् भने वाइ कान्ट वी, होइन, हामी किन जम्प गर्न सक्दैनौँ, हामी किन अगाडि आउन सक्दैनौँ? आखिर राष्ट्रको भविष्य निर्माण गर्ने त हरेक नागरिकको कर्तव्य हुन्छ नि त। भविष्य निर्माण हरेक नागरिकको कर्तव्य पनि हुन्छ, उत्तरदायित्व पनि हुन्छ। हामी हरेक एक नेपालीको भोटले, एक युवाको भोटले चाहिँ त्यो नेता चुनिने हो, तर त्यो नेताले नेतृत्व गर्दाखेरि नै हाम्रो देश कता जाने भन्ने कुरो निर्णय गरेको हुन्छ। हामी एउटा सोचको सुरुवात गरिराखेका छौँ, डेफिनेटली हामी सफल भएर छोड्छौँ। र हामी राजनीति गर्नभन्दा पनि हामीले भन्ने गरेका छौँ, हामी राजनीति गर्नभन्दा पनि राजनीति गर्ने तरिका छ, शैली छ, संस्कार छ, त्यसलाई बदल्न एउटा उदाहरणको रूपमा आइराखेका छौँ। सो हामी एउटा नर्मल र सामान्य स्वतन्त्र उम्मेदवार चाहिँ होइन। तपाईँकै निर्वाचन क्षेत्रमा त झन् धेरै हेभी वेट मात्रै होइन, अझ प्रसिद्ध पात्रहरू छन्। गगन थापादेखि लिएर नन्दकिशोर पुन, सुप्रभा घिमिरेदेखि लिएर निर्मल पुइकेल, उद्धव पौडेल अनि सन्तोष प्रधान पनि त्यही। डेफिनेटली उहाँहरूलाई म अघि तपाईँले भनिहाल्नुभयो, मिडियाले के कुरा भन्छ भन्ने कुराले बढी प्रभावित भयो कि हामी सबैजना उहरू चाहिँ। तर उहाँहरूले गर्ने काम र बोल्ने काम, जुन बोल्ने त बोल जे बोल्नुहुन्छ उहाँहरूले र जे गर्नुहुन्छ त्यसमा फरक छैन भनेर बुझ्नु जरुरी छ कि अब हामी सबै नेपाली युवाहरू चाहिँ र त्यो क्षेत्रका पनि नेपाली क्षेत्रमा नेपाली बेला आएछ, कसले बोल्छ मात्रै, कसले मिठो भाषण गर्छ होइन। मैले काम पनि गरेको छु नि त, 50 जना मान्छे, लगभग 50 जना मान्छेले रोजगार दिइरहेको छु म, भनौँ न गरेका छु, भनौँ न मैले उद्यमशीलता के हुन्छ देखेको छु होइन। म भोलि नेपालमा कसरी चाहिँ 10 लाख जब क्रिएट गर्न सकिन्छ भनेर हामीले एउटा डकुमेन्ट पनि बनाइरहेको छौँ, हामी त्यसमा काम पनि गरिराखेका छौँ। हामी गराइमा विश्वास गर्छौँ, उहाँहरू बोल्नुहुन्छ त्यही भएर चाहिँ चर्चा पाउनुहुन्छ, तर अब बोल्नेलाई भन्दा पनि गर्नेलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ बुझ्नु जरुरी छ। त्यो बुझ्दाखेरि हाम्रो देशको परिवर्तन यसै गरी एउटा स्टार्ट स्टेप बाई स्टेप चाहिँ सम्भव छ जस्तो लाग्छ मलाई। उज्जवलजी, तपाईँहरूले बोल्ने भन्दा पनि बढी अहिले चाहिँ सोसल मिडियालाई प्रयोग गरिरहनु भएको छ, हजुर, किन त्यस्तो भरमार कति पहुँचमा छ र त्यो? पहिलो कुरो त सोसल मिडिया गर्नुको प्रयोग गर्नुको एउटा कारण के भन्यो भन्दाखेरि, हामी निर्वाचन आयोगको आचार संहिताभित्र रहेर काम गर्न चाहन्छौँ, किन भन्दा खर्चको कुरा आउँछ। एउटा उम्मेदवारलाई 10 लाखभन्दा बढी खर्च गर्न दिएको छैन, सोसल मिडियामा 1 रुपियाँ पनि खर्च हुँदैन भनेपछि एउटा कारण त्यो पनि हो। अर्को कारण के हो भन्दाखेरि, नेपाल आफै पनि एउटा एकदम युवाले भरिएको समाज हो, 75% नेपालीहरू त 40 वर्षभन्दा मुनिकै छन्, अनि धेरै चाँडो त्यसलाई फैलाउन सकिन्छ सोसल मिडियाबाट। र हामीले चाहिँ जस्तै मैले आफ्नो एरिया हेरेको हो, मेरो एरिया सुगम क्षेत्र पर्छ, यो एक दुईवटा क्षेत्रमा त दुर्गम पर्छ काठमाडौँमा, त्यही भएको हुनाले धेरै जसोलाई मैले आफ्नो मेसेज एउटा भनौँ सुलभ तरिकाबाट फेसबुक, ट्विटर, लिङ्कडिन जस्तो सोसल मिडियाबाट चाँडै नै पुर्याउन सक्ने भएको हुनाले र चाँडै नै फैलाउन सक्ने भएको हुनाले
प्रयोग गरिरहेको छु। कति धेरैले फलो गरेर रहेछन् भने तपाईहरुको त्यो फेसबुकबाटै चुनावको आकलन हुने हो भने त नेपालमा सबभन्दा बढी मत तपाईहरुले पाउनु जितिसक्यो फेसबुकबाट त जितिसक्यो जित्नु पर्यो। त्यो त निकै फरक हुन्छ भर्चुअल वर्ल्ड र रियल वर्ल्डमा फरक हुन्छ। हामीले काम भने त्यसलाई ब्रिज गर्ने काम हो ताकि कुनै दिन फेसबुकमा वा सोसियल मिडियामा भएको कुरा ठ्याक्कै भोटमा पनि परिणत होस् भन्ने हाम्रो च्यालेन्ज थियो। मैले तपाईँहरूलाई बोलाएको कारण पनि फेसबुकमा तपाईँहरूले जितेर नै हो। धन्यवाद धन्यवाद। सुरुवात होस् फेसबुक भनेको पनि कहाँबाट हुन्छ सबै तपाईँले हेर्नुभयो भने त्यहाँ इन्ट्राक्ट गर्ने सबै नेपाली युवाहरू छन्, विशेष गरी युवाहरू 18 वर्षदेखि 40 वर्षसम्मको युवाहरू बढी एक्टिभ छन् फेसबुकमा। अनि ती युवाहरूको सोच छ नि त त्यो काहीँ नि कसैले त्यो यत्तिकै त्यो फेक एकाउन्ट आइडी बनाएर त्यो गलत भनौँ न त्यो फेक एकाउन्ट आइडी बनाएर गएको होइन। त्यो हामी जस्तै युवा तपाईँ जस्ता म जस्ता होइन हामी जस्तो सम्पूर्ण युवाहरूको सोच हो नि त त्यो। वर्गीकरण गर्ने हो भने त्यो नेपालभित्र रहने भन्दा नेपाल बाहिर रहने बढी नेपाली युवा छन् त्यहाँ होइन। हाम्रो इन्टरेक्सनमा चाहिँ जुन मेरो पेज लाइक्सको कुरा गर्नुहुन्छ भने लगभग अहिले 34-35 हजार पुग्नु लागेको छ। ठ्याक्कै 20 दिन अगाडि सुरु गरेर 20-22 दिन अगाडि सुरु गरे हो। त्यसमा धेरै चाहिँ नेपालकै युवाहरू हुनुहुन्छ कि तर काठमाडौँका भन्दा पनि बाहिरका पनि हुनुहुन्छ। सो पुरै नेपालभरिको जुन टेरिटोरीमा हुनुहुन्छ उहाँहरू नै बढी हुनुहुन्छ त्यसमा चाहिँ। र तैपनि स्ट्याटिस्टिक्स अनुसार मेरो विचारमा करिब करिब 20 लाख नेपालीले चाहिँ फेसबुक चलाउँछन् अहिले, त्यो पनि एउटा उल्लेखनीय सङ्ख्या हो। उचलजी यो सबै प्रश्नको सेरोफेरोमा फेरि पनि तपाईँको उम्मेदवारी किन तपाईँसँग पनि आउँछु यो प्रश्नमा। मेरो उम्मेदवारी किन भन्दाखेरि एउटा त मैले भनिहालेँ बोल्नेलाई होइन गर्नेलाई। म अहिलेसम्म बाहिर बसेर गरिरहेको छु। मैले अघि तपाईँलाई त्यहाँ उदाहरण पनि 4-5 वटा दिएको छु। चाहे त्यो महिला हिंसा विरुद्ध लड्दा होस्, चाहे त्यो उद्यमशीलता बढाउन होस्, चाहे त्यो आफै म रोजगार सृजना गरेर होस्, चाहे त्यो बन्द विरुद्धमा अभियानमा लागेर होस्, यसरी मैले बाहिर संस्कार परिवर्तन गरिरहेको छु भने भित्र गएर पनि म संस्कार परिवर्तन गर्न सक्छु। म भेडा होइन म कुकुर हो भन्न चाहन्छु कि यस्तो वफादार छु, वफादार इमान्दार र गर्ने टोक्ने। जस्तै कुकुरले भनौँ न एउटा मेटाफोरी युज गर्नु, कुकुरले भेडाहरूलाई एउटा हिमाली भेगतिर सबै भेडाहरूलाई एउटै बाटोमा लान सक्छ नि, त्यो काम चाहिँ मेरो हो। मेरो काम भनेको त्यहाँ भित्र गएर पनि एक किसिमको वाचडग बन्ने हो, एक किसिमको गाइड बन्ने हो, अनि त्यो खुबी चाहिँ मसँग छ। तपाईँ चाहिँ अघि नै पनि मैले भने सबै कुरा राजनीतिले निर्धारण गर्दो रहेछ। म एउटा सामान्य उदाहरण दिन चाहन्छु। म इकोनोमिक डेटा आर्थिक विषयमा थोरै कुरा उठाउँ किन भनेर भन्दाखेरि कसै न कसैले त काहीँ न काहीँ सुरुवात गर्नुपर्थ्यो। त्यो सुरुवात गर्ने हिम्मत, त्यो सुरुवात गर्ने सोच हामीले सुरु गऱ्यौँ। तर यसलाई सफल बनाउने यो जुन एउटा अभियान छ, यो अभियानलाई सफल बनाउने जिम्मेवारी भनेको हामी जस्तै सम्पूर्ण नेपाली युवाहरूको, सम्पूर्ण नेपाली युवाहरू जो परिवर्तनमा विश्वास राख्छन् र नेपाल पनि संसारकै एउटा समृद्ध मुलुक हुनसक्छ भनेर चाहिँ उहाँहरूलाई विश्वास छ। म उदाहरण दिन चाहन्छु हामी कसरी, हाम्रो देश 50 वर्ष अगाडि कहाँ थियो र आज कहाँ थियो भनेर त्यो सानो उदाहरण दिन चाहन्छु। आजभन्दा 50 वर्ष अगाडि 1965 सिङ्गापुरको, मलेसियाको, थाइल्यान्डको, चाइनाको, इन्डोनेसियाको र नेपालको पर्क्यापिटा इन्कमको हारारी भनेको $50-400 हारारीमा थियो कि प्रति व्यक्ति आय। आज 50 वर्ष पछाडि सिङ्गापुरको पर्क्यापिटा इन्कम, सिङ्गापुरको प्रति व्यक्ति आय $55,000 छ, $52,000-55,000 छ, इन्डोनेसियाको $4,000 छ, चाइनाको $6,000 छ, थाइल्यान्डको $6,000 छ, होइन मलेसियाको $11,000 छ, तर नेपाल त्यही हारारीमा थियो। आज पनि हाम्रो पर्क्यापिटा इन्कम $750 छ। केले गर्दाखेरि भनेर भन्दाखेरि हाम्रो राजनीतिक दूरदर्शिता नभएको कारणले गर्दाखेरि, राजनीतिमा आर्थिक दूरदर्शिता नै भएन होइन। तर सबैतिर चाहिँ चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे इन्डियाको कुरा गर्नुहोस्, चाहे चाइनाको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ आर्थिक कुराले इकोनोमिक्सले पोलिटिक्सलाई ड्राइभ गरिराखेको छ। अर्थ भनौँ न इकोनोमिक्सले पोलिटिक्सलाई ड्राइभ गरिराखेको छ। इन्डियालाई चाहिँ प्लेन 2 फाइटर जेट बेच्नु पऱ्यो भने ओबामाले फोन गर्छ मनमोहन सिंहलाई। हामी कहाँ चाहिँ पोलिटिक्स प्रधान भयो कि, पोलिटिक्स प्रमुख कुरा भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ आर्थिक मुद्दामा ध्यान दिन पाइएन र त्यसै कारणले गर्दाखेरि चाहिँ आज दिनमा 1700 युवा, महिनामा लगभग 40,000 युवा चाहिँ खाडी जानुपर्छ काम गर्नको लागि। साउथ कोरियालाई आजभन्दा 40 वर्ष अगाडि त्यो देश 40-50 वर्ष देश साउथ कोरिया नर्थ कोरिया छोडिँदाखेरि हाम्रो देशले लोन दिएको थियो। आज हामी त्यहाँ महिनाको 50,000-1,00,000 रुपियाँ कमाउन हामी नेपालका युवाहरू जान पाउँदाखेरि गर्व महसुस गर्छ। मेरो भाइ त कोरियामा गएको छ, कस्तो एउटा विडम्बनापूर्ण चाहिँ संस्कार संस्कृति समाज निर्माण गर्यो यो पोलिटिकल कल्चरले।
कि अब पनि हामी त्यही पोलिटिकल त्यही यही राजनीतिक संस्कार भएका नेताहरूलाई नेता ठुला नेता बनाउँदा भन्छु म यो ठुला नेता होइन यिनीहरू नेता भएका भए हाम्रो देशलाई सिङ्गापुर बनाउनु पर्थ्यो मलेसिया बनाउनु पर्थ्यो अनि म नेता तपाईँले भने कुरा चाहिँ एउटा सचेत युवाले गर्न सक्दछ तपाईँ अलि बढी अध्ययन तथ्याङ्क खेलाउन सक्ने मान्छे भएकाले तपाईँले भन्न सक्नुभयो तर तपाईँले आकर्षण भन्नुभएका ती फ्रस्ट्रेटेड युवा नै त्योभन्दा ठुलो संख्यामा तिनै ठुला भनिएका दल र ठुला भनिएका दलहरूमा अहिले भाडामा निर्वाचनको प्रयोजनका लागि उनीहरू बिकिरहेका छन् मोटरसाइकलमा तेल हालिदिएको भरमा अथवा मासिक भत्ता दिइएको भरमा एक्ज्याक्टली म उहाँलाई के सन्देश दिन चाहन्छु तपाईँ मार्फत यो एभेनिस टेलिभिजन मार्फत भनेर भन्दाखेरि सपोज मानौ उदाहरणको लागि एउटा नम्बरकै कुरा गरौँ मैले चाहिँ पुरै निर्वाचन अवधिभरि 45 दिनको भरि मैले निर्वाचनमा चाहिँ एकदम ठुलो केटाहरू ल्याएर राखेँ दिनमा 10 लाख रुपियाँ खर्च गरेँ 45 दिनमा 4 करोड 50 लाख रुपियाँ खर्च भयो मैले आज 4 करोड 50 लाख रुपियाँ कहाँबाट ल्याएँ त्यो सरकारको विषयमा खोज्नुहोस् सम्पूर्ण उम्मेदवारको खोज्नुहोस् हामी कति खर्च गरिरहेछौँ हाम्रो आम्दानी कहाँबाट आइरहेछ हाम्रो खर्च कहाँ भइरहेछ भनेर हाम्रो वेबसाइटमा लिड नेपाल www.leadnepal.com गएर खोज्नु त्यहाँ पुरै देखिन्छ त्यसै गरी अरू पनि उम्मेदवारको माग्नुहोस् त अरू पनि उम्मेदवार खोज्नुहोस् त पहिलो कुरा त 4.5 करोड पैसा कहाँबाट ल्याए त्यसमा क्वेसन गर्ने ठाउँ छ होइन त्यसमा चाहिँ त्यो सम्पत्ति शुद्धिकरणले खोज्नुपर्छ उहाँहरूको कहाँबाट आयो पैसा भनेर होइन अर्कोले चन्दै दिएको भने चन्दाको सोर्सको के हो कहाँबाट आयो त्यो चन्दाको सोर्ससँग कहाँबाट पैसा खोज्नु जरुरी छ हो ठिक छ मैले सबै कुरा प्रमाणित गरेँ 4.5 करोड मैले खर्च गरेँ एक महिनामा मैले चुनाव जितेँ म गएर सभासद भएँ मन्त्री भएँ मैले भोलि 45 करोड कसरी राज्यको ढुकुरीबाट लुट्न सक्छु चोर्न सक्छु भ्रष्टाचार गर्न सक्छु त्यो हेर्छु कि फेरि 45 करोड त फेरि तपाईँ हामी जस्तै जनताले तिरेको कर हो नि बुझ्न जरुरी छ यो साइकल कसै कहीँबाट बाहिरबाट कहीँबाट पैसा आउनेवाला छैन तपाईँको पैसा हो मैले मेरो पैसा उहाँको पैसा हामी सम्पूर्ण नेपाली युवाहरूले नेपाली नागरिकहरूले कर तिरेको पैसा नै त्यो 45 करोड फेरि उसको गोजीमा जान्छ कि सो एउटा साइकल हो म के भन्न चाहन्छु भने भन्दाखेरि उहाँहरूको पछाडि नलाग्नुहोस् होइन अहिले भर्खरै पेट्रोल दिएको भरमा र बाइक दिएको भरमा उहाँहरूको पछाडि नलाग्नुहोस् यो समग्रमा भन्नुपर्दाखेरि जस्तै अस्तिको संविधान सभामा हरेक नेपालीको 3500 रुपियाँ खर्च भएको छ जुन 91 अरबको कुरा छ नि भनेपछि हामी यसरी अन्धाधुन्ध भएर लाग्दाखेरि हामीलाई आफैलाई घाटा भइरहेको छ भनेर चाहिँ बुझ्नु एकदम जरुरी छ अहिलेको युवाहरूले जो भनौँ न चाहे त्यो बिकिरहेका हुन्छन् वा चाहे त्यो कुनै राजनीतिक शक्तिको पछाडि कार्यकर्ताको रूपमा लागिरहेका हुन्छन् घाटा हामीलाई नै हो त्यही कन्स त्यही क्षेत्रको साथीभाइ जानुहुन्छ त्यहाँ होइन त्यही क्षेत्रको युवा जानुहुन्छ भोलि भ्रष्टाचार हुने भनेको त्यही क्षेत्रमा हो क्या रोड राम्रो बनेन रोडमा कति करोड खर्च भयो रोड राम्रो बनेन फेरि एक महिनामा भत्कियो फेरि अर्को करोड त फेरि तपाईँ हामीले करले तिरेको पैसा हो नि त त्यो तर यो कुरा सबै कुरा हो यो सबभन्दा बढी एउटा सचेत राजनैतिक दलसँग पूर्ण रूपमा आबद्ध नभएको जुनसुकै युवा मात्रै होइन प्रौढ मात्रै होइन वृद्धलाई गर्यो भने पनि यही हार्दिक कुरा नै गर्छ तर हामी त्यस्तो देशमा त्यस्तो समाजमा त्यस्तो राजनैतिक अर्थ सामाजिक व्यवस्थामा छौँ जहाँ त्यो जकडबाट बाहिर आउनै सक्दैन नराम्रो होइन कि कम नराम्रोलाई मतदान गर्नुपर्ने नराम्रो पार्टी होइन कम नराम्रो पार्टीलाई जिताउनु पर्ने भन्ने वास्तविकता र विडम्बना छ हामीसँग होइन उजलजी एकदमै छ यही यही संस्कारलाई परिवर्तन गर्न हामी राजनीतिमा छिरेका हौँ किन हामी म आफै पनि राजनीति होइन भनेको फोहोरी खेल हो भन्दै 2 वर्ष अगाडिसम्म विकल्प कुरिरहेको थिएँ अब अहिले चाहिँ के थाहा हुन थाल्यो भन्दाखेरि यदि हामीले आफै गएर संस्कारको परिवर्तन गरेनौँ भने यो देश ढल्नेवाला छ यो देश ढल्यो भने हामी पनि यसै साथ ढल्छौँ त्यो त के थप्दै हुन्छ र त्यसरी हिँड्ने साथीहरू राजनीतिक पार्टीको जुन नेतृत्ववर्गसँग त्यसरी भनौँ न लिएर हिँड्ने युवावर्ग साथीहरू 5% पनि हुन्न कि टोटल भोटर टोटल चाहिँ मतदाता गर्ने मतदान गर्ने संख्याको 5% पनि हुन्न र बाँकी 90% मतदाता चाहिँ नागरिकहरूले चाहिँ तपाईँ हामीले अलि जसरी कुरा गरिरहेछौँ त्यसरी नै सोच्नुहुन्छ र त्यसमै विश्वास गर्नुहुन्छ कि हो उहाँहरूको विश्वास हामीलाई चाहिएको उहाँहरूको साथ हामीलाई चाहिएको उहाँहरूको भोट मतदान हामीलाई चाहिएको 15 सालदेखि अहिलेसम्म कयौँ निर्वाचन भयो खोइ त त्यस्ता पात्र कहिले जितेर 15 सालदेखि आजसम्मको इतिहासमा हेर्नुहुन्छ भने 25 वर्ष युवा होइन जसले चाहिँ 50 जना लगभग 50 जनालाई रोजगारी दिएछ जसले चाहिँ भनौँ न न्युयोर्कमा सिङ्गापुरमा अफिस खोल्याएछ जो चाहिँ आर्थिक रूपमा आफू सक्षम छ त्यस्तो 25 वर्ष कतिजना युवाहरूले निर्वाचन भएको हामीले जस्तै म भन्छु अहिले भने जस्तै साधारण नागरिकको रूपमा हामीले जब यो अकुपाई बालट हो बालट सत्याग्रह भनेर सीता राई को जुन रेप पात्र हुन्थे पनि उनको नाम अर्कै हो उनको नाम अर्कै हो त्यसमा जसरी हामी लागेर जसरी हामीले बुझ्दै गयौँ कि
यो पोलिटिकल सिस्टम भित्र कति खोखुग्रो छ र यसलाई बदल्न बाहिरबाट मात्र हैन भित्र गएर सफा गर्नुपर्छ भन्ने एउटा आफैलाई चाहिँ एउटा ग्लानी भयो अनि त्यो हिसाबले चाहिँ म आफै बिस्तारै चाहिँ राजनीतितिर राजनीति नै सफा गर्नुपर्छ भनेर नै भित्र लाग्यो उजलजी अनि त्यो यो अभियानमा साङ्केतिक रूपमा तपाईँहरू चारजना उठ्नुको साटो 240 त्यस्ता युवा खोजेर उठ्या भए त्यसले राम्रो सन्देश दिन सक्थ्यो नि दलगत रूपमै तपाईँहरूले दल नै दर्ता गरेर विवेकशील नेपाली भन्ने पार्टी नै आएको भए त्यो म्यासिभ सन्देश हुन सक्थ्यो नि त हुनसक्थ्यो विडम्बनाको कुरा के भन्दाखेरि जुन बेला त्यो 25 दिनको लागि यो 6 वर्षमा 25 दिनको लागि उहाँले जुन खोल्नुभयो नि दर्ता प्रोसेस त्यो बेलामा हामी विवेकशील नेपाली साथीहरू चाहिँ 14 अञ्चलबाट लुम्बिनीको लागि पदयात्रामा निस्किएको थियौँ सबैजना हिँडेर टोटलमा हामी 7500 किलोमिटर हिँड्यौँ र त्यहाँ सबै नेपालीहरूको चाहिँ हामी सपना बटुल्दै हिँडेको थियौँ तपाईँको सपना के हो त्यो बुझ्नु किन जरुरी छ एउटा लामो यात्रामा हामीलाई यस्तो महत्त्वपूर्ण राजनीतिक यात्रामा लाग्दाखेरि किन भन्दाखेरि सपना के हो थाहा नभइकन विपनामा परिणत गर्न सकिन्न त्यही भएर हामीले सकेनौँ अनि अहिले त्यही भएर 4 क्षेत्रमा जहाँ हामी आफूलाई चाहिँ बलियो रूपमा उभ्याउन सक्छ खालि लडेर मात्र होइन जितेर पनि देखाउनुपर्छ भन्ने विश्वासको साथ हामी यही 4 क्षेत्रमा लडिरहेको छ त्यसले टाइम गयो अनि अर्को कुरा भनेको चाहिँ हामीसँग प्रशस्त अवसर पनि थियो हाम्रै बिचमा पनि त्यो लामो छलफलको विषय बन्यो होइन चाहिँ निर्वाचन आयोगको वेबसाइटबाट अथवा हाम्रै त्योबाट चाहिँ मतदाता नाउँले निकाल्न सकिन्छ र चिनेको मान्छेहरूको सिग्नेचर आफै गर्न सकिन्छ कि भनेर पनि हामीले कुरा गऱ्यौँ तर हामीले त्यो गरेनौँ हामी चाहिँ हरेक आज हामीसँग लगभग 10,000 सिग्नेचर कलेक्टेड भइसक्यो र हरेक मान्छेले आफै सिग्नेचर गर्नुभएको छ सायद नेपालको आइरन हो मैले भन्न मिल्छ मिल्दैन यो कुरा होइन तर हामीसँग सबै जेन्युन सिग्नेचरहरू छन् भनेर चाहिँ भन्न सक्छु म अब अरूको कुरा नगरौँ मलाई अचम्म लाग्यो के भने नि समानुपातिको कुरा त होइन प्रत्यक्षका करिब 6,500 उम्मेद्वार सबैलाई सोध्यो भने मनदेखि नै म जित्छु भन्छन् 240 निर्वाचन क्षेत्र हो यो म विडम्बना बेहोरी रहेको छु कि उहाँहरू अथवा तपाईँहरू भ्रममा हुनुहुन्छ हामीले नैतिक रूपमा जितिसक्यौँ जस्तो लाग्छ एउटा जुन हुइम आउनु पर्थ्यो एउटा जुन एउटा विवेकशील नेपालीको बारेमा र एउटा नेपाल परिवर्तनमा सम्भव छ र युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने एउटा जुन सन्देश दिन खोजिरहेको थियो त्यो सन्देश पुरै नेपालभरि फैलिसक्यो यो चाहिँ हो बाँकी अब ब्यालटको बारेमा चाहिँ हरेक दिन नयाँ आँकडाहरू मलाई प्राप्त भइरहेको छ म आफै पनि फिल्डमा गइराखेको छु आफै पनि घर दैलोमा गइराखेको छु हरेक दिन जति म मान्छेहरूसँग गएर कुरा गर्छु उहाँहरूको फ्रस्ट्रेसन सुन्छु उहाँहरूको दिक्कपन सुन्छु र उहाँहरूको आशा सुन्छु होइन उहाँहरूको समस्या सुन्छु त्यसले हरेक दिन चाहिँ मलाई अझै चाहिँ त जितको नजिक छस् उहाँहरूलाई साथ दिनुपर्छ उहाँहरूलाई चाहिँ उहाँहरूको सपनालाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ उहाँको समस्यालाई चाहिँ समाधान गरेर लिएर जानुपर्छ त्यसको लागि नै त चाहिँ निर्वाचनमा आएको भनेर मलाई एउटा जुन सेल्फ प्रोक्लेमेसन हुन्छ नि त्यो मलाई हरेक दिन हरेक नयाँ मान्छेसँग हरेक त्यो क्षेत्रको नयाँ मान्छेहरूसँग कुरा गएर कुरा गर्दाखेरि हरेकपल्ट एउटा नयाँ कन्फिडेन्स एकपल्ट नयाँ आत्मविश्वास बढेर आइरहेको छ हुन त अब उजलजी यो काठमाडौँका मतदाता यस्ता हुन् कि कुनै बेला नानी मैया दाललाई जिताएका थिए झापामा पनि पुवाँतुलाल भन्ने एकजना पात्र जसले बोल्न पनि सक्दैन थियो राष्ट्रिय पञ्चायतमा आएर उनले उनलाई जिताएको थियो हुन कि त्यहाँ हेभी वेट उम्मेदवार नै थिए पछि त्यो चोकको नाम नै पुवाँतुलाल चोक भनेर रह्यो त्यो चन्द्रगढी छेउमा छ त्यसैले अब त्यस्तो पनि हुनसक्छ हुन त हुन पनि सक्छ र जस्तै मैले आफ्नो क्षेत्र नम्बर 5 क्षेत्र आफैले रोजेको चाहिँ मैले अघि भनिहालेँ पृष्ठभूमि बलियो भएको रोजेको हुँ र म धेरै बोल्ने भन्दा नि गर्ने खालको ब्याकग्राउन्डको भएको हुनाले पनि तपाईँ कम बोलिरहनु भएको छ बढी बोलेर नगर्ने भन्न खोजेको त्यही भएर क्यालकुलेट गरिन्छ सबै कुरा र मैदानमा छिर्ने भने जित्नको लागि हो लड्नको लागि मात्र होइन त्यही भएर म आफै चाहिँ एकदम मेरो आफ्नो विश्वास छ कि मैले क्षेत्र नम्बर 5 जित्नेछु है कत्रो आत्मविश्वास यो इतिहास रच्नेवाला छ मैले त यहाँ होइन मैले अघि स्क्रिन बाहिर पनि मैले तपाईँलाई सोधेको थिएँ खासमा चाहिँ कति ल्याउनुहुन्छ होला भनेको म त जित्छु भन्नुभयो त्यहाँ पनि अनि यो अहिले नेपाल भने अहिले टिपिङ पोइन्टमा छ क्या जुन पुरानो संस्कृति र नयाँ संस्कृति राजनीतिभित्रको टिपिङ पोइन्टमा छ हाम्रो एउटा हाम्रो रोल भनेको यो टिपिङ पोइन्टलाई बढाइदिने ताकि अब आउने नयाँ सकारात्मक संस्कृति छिरोस् भने धेरैमा हामीमा आशा पनि छ धेरैमा विश्वास पनि छ अहिलेसम्म कतै चन्दा माग्न पनि गइएको छैन साथीहरूले सो सोफुर्त रूपमा
दिइरहेका छन्, मदत गरिरहेका छन्। हामीले कसैलाई पे गरेर राखिरहेको छैन, पेड भोल ऊ छैन, हामी सबै भोलन्टियरहरू नै लागेको हुनाले यसबाट पनि विश्वास आउँछ कि हामी ममा वा मलाई समर्थन गर्नेहरू धेरैले चाहिँ धेरै आश गरेका छन् र जितिन्छ भन्ने एकदम ठुलो विश्वासको साथ लागिरहेको छ। सन्तोषी हो, मलाई अघि मैले तपाईँलाई भने नि यो जुन जित्छु भन्ने एउटा जुन आत्मविश्वास छ त्यो हरेक दिन बढिरहेछ। हरेक दिन नयाँ मान्छेहरूसँग भेट्छु, नयाँ मान्छेहरूसँग कुरा गर्छु, उहाँहरूको समस्या सुन्छु, त्यसले चाहिँ मलाई हरेक दिन अझ बढी आत्मविश्वास थपिराखेको छ। अघि नै पनि मैले भने होइन, नैतिक रूपमा हामीले जे एउटा सन्देश दिनुपर्ने थियो त्यो सन्देश अलरेडी गइ नै सक्यो, तर अब वास्तविक ब्यालटको कुरा छ। हामी अझ मेरो क्षेत्रमा चाहिँ फेरि सबै घगडान भनिएका मान्छेहरू छन् होइन, ठुल्ठुला मान्छेहरू छन्, घगडान भनिएका मान्छेहरू छन्। सो कसैको पनि जित सुनिश्चित छैन कि, कसैले पनि कन्फिडेन्टली मैले जित्छु आत्मा पुरै 100% मैले जित्छु भनेर होइन, मैले पनि मैले भन्दा पनि अरूले यसै गरी भन्न सक्छन्। सन्तोषले पनि भन्यो, अर्कोले पनि भन्छ, अर्कोले पनि भन्छ यसको भनाइ यस्तै हो, तर म पनि कन्फिडेन्टली के भनेर भन्छु भन्दाखेरि हामीलाई अरू क्षेत्रहरू जस्तो ह्युज ग्यापमा जित्ने र हार्ने भन्ने कुरा आउँदैन। न्युट्रल जो चाहिँ मध्य मार्गमा मध्य दिक्क मानेर भोट हाल्न जान्न भनेर जुन बस्नुभएको युवाहरू हुन्छ, ती युवाहरू लिनु भने डेफिनेटली म चाहिँ विवेकशील नेपाली गतर्फबाट क्षेत्र नम्बर 7 चाहिँ उम्मेदवार चाहिँ विजयी उम्मेदवारको रूपमा आउन सक्छ। फर्स्टेड रु त कयौँले मतदाता नावलीमा नामै लेखाएका छैनन्, त्यो पनि हो, त्यो पनि हो। अहिलेको मेजर अघि उज्जवल दाइले भने जस्तै मेजर प्रश्न भनेको चाहिँ हामी इतिहासमा फेरि जान चाहन्छौँ या भविष्यतिर जान चाहन्छौँ भन्ने कुरा हो। हामीले एउटा नारा पनि छ हाम्रो, इतिहास छोडौँ भविष्य रोजौँ भनेर, होइन विगत छोडौँ भविष्य रोजौँ भनेर भन्छौँ। हामीले इतिहासलाई छोड्ने बेला आएछ, इतिहासको जुन एउटा संस्कार छ, नेताहरू छन्, नेतृत्व छन्, पार्टी छ, त्यसलाई छोड्ने बेला आएको छ र नयाँ चाहिँ नेतृत्वमा नयाँ सोचमा नयाँ विचारमा जाने बेला आएको छ। फेरि अन्त्यमा हाइपोथेटिकल प्रश्न यो हरेक उम्मेदवारलाई सोधियोस् भन्ने उहाँहरूको चाहना पनि हुन्छ। हजुर, उज्जवलजीले जित्नुभयो भने नेपाललाई अथवा तपाईँको क्षेत्रका मतदातालाई के गर्नुहुन्छ संक्षेपमा? संक्षेपमा एउटा त 6 महिनादेखि 1 वर्षभित्र संविधान एउटा बनाउने पहल गरेर उहाँहरूलाई अगाडि बढाउने हो, किनकि यो संविधान भनेको स्टार्टर डकुमेन्ट हो, यो एन्ड डकुमेन्ट होइन। त्यो एउटा र त्यही भित्र स्थानीय निर्वाचन सकेसम्म चाँडो गराउनै पर्छ, किनकि स्थानीय निकायमा स्थानीय रिप्रेजेन्टेसन भएन भने कुनै पनि टोल समाज क्षेत्र काठमाडौँ क्षेत्र 5 बन्दैन। त्यही भएर सकेसम्म चाँडो स्थानीय निर्वाचन गराइकन स्थानीय नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ। सन्तोषी, मैले व्यक्तिगत रूपमा काठमाडौँ क्षेत्र नम्बर 4 होइन जुन एरिया छन्, जुन ठाउँ छ, कपन चुनी खेल अनि चपली भद्रकाली महाङ्काल, त्यहाँपछि काठमाडौँ वडा नम्बर 1, 7, 8, 33 यहाँ चाहिँ अरू नयाँ चिज गर्ने भन्दा पनि पहिल्यैदेखि विकास निर्माणका जुन कामहरू छन् त्यो विभिन्न कारणले गर्दाखेरि, चाहे असक्षमताको कारणले गर्दाखेरि, चाहे भ्रष्टाचारको कारणले गर्दाखेरि, चाहे अरू विभिन्न जुनसुकै कारणले गर्दाखेरि रोकिएर बसेका जुन विकास निर्माणका कामहरू छन् त्यो विकास निर्माणका कामलाई चाहिँ खोजी चाहे मैले चुनाव जितौँ चाहे चुनाव नजितौँ पोक गर्ने काम गर्नेछु। यो किन भइराखेको छैन, किन रोकिराखेको छ, यहाँ यति पैसा आउनुपर्ने होइन, यो यसको बजेट यति हो, यो बजेट यतिमा चाहिँ यो काम यतिमा आउन सक्ने, यो किन भइराखेको छैन भनेर कुरा गर्नुभयो। भने उम्मेदवारले म हारे भने पनि त्यही क्षेत्रसँग जोडिन्छु भन्नुभयो भने अर्को पालि त त्यसको जित सुनिश्चित हुन्छ दलबाट भयो भने। होइन, हामी दलको रूपमा आउँछौँ पक्का हो यो, होइन अहिले एउटा अभियान सुरु गरेका छौँ, अहिले अभियानको रूपमा छौँ, तर मैले ठुलो काम केही पनि गर्दिनँ त्यहाँ भर्खरै लगेर चाहिँ एकदमै ठुलो त्यस्तो मिराकलिस्ट केही पनि काम हुँदैन। जे काम रोकिराखेको हुन्छ त्यो रोकिएको कामलाई अगाडि बढाउने छु र निर्वाचित भएर गयो भने संविधान सभामा मेरो प्रमुख कुरा के हुन्छ भन्दाखेरि नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनुको लागि अबको 50 वर्षमा चाहिँ कस्तो खालको भिजन आवश्यकता छ भनेर विदेशी होइन विदेशी एकदमै ठुला रिप्युटेड युनिभर्सिटीमा पढेका साथीहरूदेखि लिएर नेपालकैदेखि लिएर चाइनाकादेखि लिएर इन्डियाको लिएर ठुलो धेरै एक्सपर्ट्सहरूलाई बोलाएर चाहिँ यहाँनिर नेपालको अबको 50 वर्षको इकोनोमिक फ्युचरको बारेमा चाहिँ डिबेट गराउने, त्यसको बारेमा चाहिँ छलफल गराउने मेरो प्लानिङ चाहिँ हुन्छ। समय र सम्वादका लागि यहाँ दुवैजनालाई धन्यवाद। थ्याङ्क यू, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5 उम्मेदवार उज्जवल थापा र काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवार सन्तोष प्रधान। उहाँहरू दुवैजनाको चुनाव चिन्ह कुकुर रहेको छ। स्वतन्त्र उम्मेद्वार विवेकशील